परिस्थितिमा लागू हुन सक्दैन, यसले मुलुकको हित गर्दैन भन्ने हाम्रो ठम्याइ हो। तर संविधान संशोधन गर्न प्रधानमन्त्री तयार हुनुभएको छ नि त राजकिशोर यादवजी, आज सहमत हुँदैछ नि त। अब यस्तो छ, तपाईँको संशोधन त होला नि, संशोधन त हिजो अस्ति पनि गरेकै हो, प्रधानमन्त्रीको शपथ खुवाउने नाउँमा, प्रधानमन्त्री कसरी बनाउने त्यो नाउँमा होइन, तपाईँको विभिन्न अध्यादेशहरू ल्याएर संविधानमा संशोधन गरेको हो। तर नेपाली जनताले हामीले खोजेको संशोधन त्यो प्रकारको होइन, हामीले खोजेको संशोधन जो विगतमा हामीले उठाउँदै आएका थियौँ ती मुद्दाहरूलाई समाधान हुन्छ कि हुँदैन भन्ने प्रमुख कुरा हो। त्यसैले अहिले जे जति अब भनौँ न हामी पनि तपाईँहरू जस्तै पत्रकारहरूबाट मिडियाबाट जुन कुराहरू थाहा पाइरहेका छौँ त्यो चाहिँ राम्रो लक्षण होइन। तर संविधान संशोधनबाट देशमा निकास आउँछ, विकास हुन्छ भने तपाईँहरू किन सहभागी नहुने सरकारमा? राजकिशोर यादवजी, उपेन्द्र यादवको सहभागिता बिना अहिले सरकारले पुनः त पाउँदैन भनेर सबैले भनेका छन्। होइन, त्यो त अब सबभन्दा पहिले प्रधानमन्त्रीज्यू र उहाँ भनौँ न नेपाल अहिलेको यो सरकारले मुलुकलाई कसरी अगाडि बढाउन खोजेको छ त्यो हेर्न बाँकी नै छ, एउटा विषय हो। त्यसैले राष्ट्रिय जनता पार्टी सधैँ मुलुकमा थालिएको होस्, मुलुकले राम्रो दिशातिर अगाडि बढोस्, नेपाली जनताको आर्थिक समृद्धि होइन विकासका कुराहरू पुरा गर्न सकौँ भन्ने त हाम्रो साथ रहन्छ सधैँ। तर वास्तवमा जुन प्रकारको अहिले काम कारवाहीहरू र जुन प्रकारको अहिले हुन त अहिले अनुमान मात्रै गर्न सकिन्छ, सबै कुरा अहिले प्रष्ट भइसकेको। पार्टीको भूमिका के रहन्छ आजको दिनमा? संविधान संशोधन गर्नको लागि प्रधानमन्त्री सहमत हुनुभयो, उहाँले लिखित समझदारी गर्नुभयो भने तपाईँहरू उपेन्द्र यादवसँगै सरकारमा जाने सम्भावना कति प्रतिशत छ? मेरो प्रश्न होइन, जनताको प्रश्न हो। होइन, अहिले राष्ट्रिय जनता पार्टीसँग कुनै प्रकारको संवाद छलफल भएको छैन, त्यसैले हटुवाको भरमा राष्ट्रिय जनता पार्टी त कसरी यो अस्ति निर्णय भन्न सक्छ? अहिले जुन हामीले हल्ला सुनिरहेका छौँ त्यो हल्लाको भरमा राजनीति हुँदैन। अर्को कुरा तपाईँले भन्नुभयो कि सम्झौता हुँदैछ, सहमति हुँदैछ, त्यसको बारेमा हामीले केही जानकारी छैन। अब त्यो सम्झौता प्रगतिशील हुन्छ कि त्यो सम्झौता प्रतिगामी हुन्छ त्यो हेर्न बाँकी छ। तर स्थिति हेर्दा त्यो सम्झौता तपाईँको भनौँ न एक प्रकारको प्रतिगामी जस्तो देखिन्छ। तर उपेन्द्र यादवले भन्नुभएको छ राजनीतिक सहमति गरौँ अनि मात्रै हामी सरकारमा जान्छौँ भनेर मेरो कार्यक्रममा भन्नुभएको छ नेपाली बसमा। उहाँले त के भन्नुभएको छ भने दस वर्षको सबै उहाँको भनाइलाई हेर्नुभयो भने उहाँ थाहा पाउनुहुन्छ कि उहाँको राजनीतिक चरित्र प्रवृत्ति कस्तो छ। त्यसैले आफ्नो अनुकूल व्याख्या गरेर हुँदैन, त्यसैले उहाँले के भन्नुभयो भने प्रमुख कुरा भएन, उहाँ के गर्दै हुनुहुन्छ भन्ने प्रमुख कुरा हो। समृद्धिको लागि तपाईँहरूले पनि त साथ दिनु पर्यो नि उपेन्द्र यादवलाई, मधेसमा विकास हुनु पर्दैन राजकिशोर यादव? समृद्धिको लागि त हामी तपाईँलाई पनि साथ दिन तयार छौँ र अरू कसैलाई पनि तयार छौँ। नेपालको हक हितको कुरा भयो भने हामी कसैले नसोधे पनि त्यहाँ खडा हुन तयार छौँ। तर कुरो के हो भने यहाँ समृद्धिको नाउँमा जुन झुटका खेतीहरू भइरहेका छन्, जनतालाई ढाँट्ने काम भइरहेको छ, जनतालाई गुमराहमा राखेर जुन जनतालाई लुट्ने कामहरू भइरहेको छ त्यसको खबरदारी गर्ने पनि जिम्मेवारी हाम्रो कानमा छ। त्यसैले यहाँ जति हौवा फैलाएको छ यो त तपाईँको 46-47 सालतिर को स्थितिलाई हेर्ने हो भने यस्तै हौवाहरू थियो। नेपाललाई कहिले स्विजरल्यान्ड बनाउने, कहिले सिङ्गापुर बनाउने, कहिले के बनाउने भनेर नेपाललाई नेपालै बनाउनु पर्यो, तपाईँले विकास गर्नु पर्यो राजकिशोर यादवजी, अब भाषण गर्ने भने यिनीहरू बाटो गलत समातेपछि, नियत गलत भएपछि, सोच र चिन्तन नै नभएपछि विकास कसरी हुन्छ भन्ने कुरा त देखियो नि, मैले भन्न खोजेको त्यो अहिलेको अवस्थामा दुई तिहाई चाहिन्छ संविधान संशोधन गर्नको लागि। उपेन्द्र यादव सरकारमा जाने बित्तिकै दुई तिहाई पुग्छ राजकिशोर यादवजी, अनि तपाईँले त स्वागत गर्नुपर्ने हो नि उपेन्द्र यादवलाई, ठिक छ तपाईँ जानुहोस् हामी सहयोग गर्छौँ भन्नुपर्ने होइन? होइन, निश्चित रूपमा राम्रो काम गर्यो भने स्वागत होइन, हामी धन्यवादै दिन्छौँ। र काम चाहिँ राम्रो दुई तिहाई के को लागि? तपाईँले बन्दुक पाउनु भनेको राम्रो हो, तर बन्दुकको उपयोग के? उपयोग त भन्दा भर पर्ने हो, त्यो बन्दुक अरूलाई लुट्नको लागि हो कि त्यो बन्दुक चाहिँ त्यो आफू सुरक्षा दिनको लागि हो, त्यो विषय प्रमुख कुरा हो। त्यसैले उहाँ दुई तिहाई पुर्याउन जुन प्रकारको कोसिसहरू भइरहेको छ त्यो अति राम्रो हो, तर त्यो दुई तिहाई पुर्याएर भएका अधिकारहरूले कटौती गर्दै जाने हो कि
थप समय सापेक्ष चाहिँ अधिकारलाई जनतासम्म पुर्याएर जनतालाई मूल धारमा ल्याएर जुन प्रकारका हामीले संविधानमा अपुरो छ अधुरो छ भूमिका छ त्यसलाई पुरा गर्ने हो। यदि त्यो पुरा गर्ने हो भने त हाम्रो स्वागत होइन धन्यवाद रहन्छ। तर स्थिति हेर्दा त्यतातिर गइरहेको छैन भने हाम्रो पूर्व अनुमान संविधान संशोधन त हुने भयो तर तपाईँहरूको चाहना अनुसार नहुने भयो भने तपाईँको भनाइले निष्कर्ष हो राजकिशोरले। अब यो अहिलेको यो संविधान त सबैले संशोधन चाहेकै छैन चाहेकै छ नि दिदी। र संशोधन चाहनेहरू यहाँ धेरै भए पनि त्यो संशोधन कुन प्रकारको संशोधन हुने हो? यहाँ धेरैलाई संहिता पचिरहेको छैन उसले संहिता नै हटाउनुपर्छ भनिरहेको छ। कसैलाई के पचिरहेको छैन त्यो हटाउनुपर्छ भनिरहेको छ होइन। त्यो पनि संशोधनै हो तर संशोधन परिवर्तन भनेको तपाईँको सकारात्मक दिशातिर जाने कि नकारात्मक दिशातिर जाने प्रमुख विषय त्यो हो। त्यसैले अहिले मैले भने नि अहिले आकलन गर्ने विषय मात्रै हो पूर्वानुमान मात्रै गर्न सकिन्छ किनभने बादल अहिले क्लियर भइसकेको स्थिति छैन। त्यसैले अहिले पहिले सम्झौता के हुन्छ त्यो सम्झौताको कन्टेन्ट के हुन्छ योभन्दा अगाडि पनि सम्झौता भएको थियो हामीले आठ बुन्दे सम्झौता हुँदै यहाँसम्मको राजनीति यात्रा तय गरेका हौँ। त्यो आठ बुन्दे सम्झौताभित्र परेका चिजहरू अहिलेको सम्झौता कन्टेन्टमा पर्छ कि पर्दैन? सम्झौता त योभन्दा पहिले पनि सरकारमा जानको लागि हाम्रा महारत प्राप्त गरेका नेताहरूले गरेकै हुन् नि। राजकिशोर यादवजी संविधान संशोधन गर्नुपर्छ भनेर तपाईँले भनिरहँदाखेरि मेरो भनाइ के भने अहिलेको अवस्थामा संविधान संशोधन गर्न दुईटै चाहिन्छ। त्यो दुईटै मत एमाले र माओवादी केन्द्र सरकार भए पनि गर्ने कि कस्तो कुरा छ र यो सरकारमा जाने हुँदैन भनेर हामीले कसैलाई कहीँ कतै भनेको स्थिति छैन। पनि सरकारमा जान खुट्टा उचालेर बस्नु भएको छ मौका हेरेर बस्नु भएको छ मौकामा चौका हान्नको लागि राजनीतिमा तयार छ। यो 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 गलत हो यो बुझाइ। यो राजनीतिमा तपाईँले यो राजनीति भएकै होइन। हामी खुट्टा उचाल्नु पर्ने कुनै आवश्यकता छैन किनभने विगत हेरे हुन्छ हामी सङ्घर्षबाट आएको सङ्घर्षबाट लामो समय सङ्घर्षमा बिताएको हुनाले अब खालि सरकारमा जाने विषय मात्रै हाम्रो लागि महत्त्वपूर्ण भइदिएको भए हामी उहिले अरूले गरे जस्तै अरूले दौडधुप गरे जस्तै गर्थ्यौँ होला हामी पनि सरकारमा जान्थ्यौँ होला। तर प्रमुख विषय के हो भने नेपाली जनताले जुन लामो सङ्घर्ष गरेको छ र सङ्घर्षको बलमा तयार भएको शक्तिलाई कसरी सदुपयोग गर्ने कसरी राजनीतिलाई निकास दिने भन्ने प्रमुख विषय। त्यसमा मलाई एउटा कुरा बताइदिनुहोस् अहिलेको अवस्था तपाईँले भन्नु राजनीति निकास चाहिन्छ समझदारी चाहिन्छ होइन संविधान संशोधन गर्नुपर्छ भन्ने तपाईँले तर्क अगाडि सारिरहँदाखेरि प्रदेश नम्बर दुईमा सरकार आउँदै विस्तार हुन सकेन नि मुख्यमन्त्री त के गरेर बस्नु भएको छ? त्यो त ठुलो कुरै होइन। त्यो त तपाईँले जतिखेर चाहिन्छ त्यतिखेर नै विस्तार हुने स्थिति हो। मलाई के लाग्छ भने यो समग्र राष्ट्रिय राजनीतिको इम्प्याक्ट त्यहाँ पनि परिरहेको होला जहाँसम्म हाम्रो साथीहरू पठाउने कुरा छ त्यो हामीले तयारी अवस्थामा राखेका छौँ र कुनै बेला पनि त्यो पठाउन सक्ने स्थिति छ। गठबन्धन टुट्छ टुट्दैन मधेसमा प्रदेश नम्बर दुईमा? अब अहिले नै तपाईँले म अहिले निवेदन के गर्न सक्छु भने राष्ट्रिय जनता पार्टीले यो सबै घटनाक्रमलाई गम्भीरतापूर्वक निहालिरहेको स्थिति छ। हामीले सबै घटनाक्रमलाई एक एक घटनाक्रमलाई तपाईँको समीक्षा गरेर बसेको स्थिति छ। त्यसैले परिस्थिति कस्तो निर्माण भएर जान्छ त्यो परिस्थिति अनुकूल राष्ट्रिय जनता पार्टीले एउटा जिम्मेवार निर्णय लिन्छ र त्यही जिम्मेवारी बोध गरेर अगाडि बढ्छ। थ्याङ्क यू सो मच राजकिशोर यादवजी समय दिनुभयो नेपाली बसलाई। तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।